आइतबार हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा तीन लाखभन्दा बढी मतदाताले पहिलोपटक भोट हाल्दैछन् अहिले निर्वाचनको स्थिर समय भएकाले दल तथा उम्मेद्वारले प्रचार प्रसार बन्द गरे पनि मतदाता भने मतदान गर्न उत्साहित छन् विशेष गरेर पहिलोपटक मताधिकार पाएकाहरू बढी उत्सुक देखिएका छन् नेपालमा अठार वर्ष पुगेकालाई मात्र मताधिकार छ चा। मलाई चाहिँ अब आफ्नो राइट्स हो नि त भोट हाल्न पाउनु भनेको अनि त्यो गर्न पाउँदाखेरि चाहिँ अब कति पछि हुन्छ चुनाव भनेको अनि आफ्नो राइट्स युज गर्न पाउँदा चाहिँ एकदम खुछी पहिलो पटक मतदान गर्न लागेकी भक्तपुरकी अनुजा घिमिरे जस्तै तिन लाख युवा युवती उत्साहित छन् किनकि उनीहरू आफ्ना जनप्रतिनिधि चयन गर्न पहिलोपटक प्रत्यक्ष सहभागी हुँदैछन् पहिलोपटक मताधिकार प्रयोग गर्न आतुर युवा युवती भेट हुँदा पनि निर्वाचनकै कुरामा व्यस्त हुने गरेका छन् मैले पहिलोचोटि भोट हाल्दा फेरि खुसी लागेको छ अब केही चेन्ज हुन्छ नेपालमा भन्ने फर्स्ट टाइम भोट हाल्दैछु एकदमै खुसी लागिरहेको छ अब हेरौँ भोट हालेपछि चाहिँ राम्रो गर्नुहुन्छ चा, किन उहाँहरूले जाजरकोट जिल्लादेखि चाहिँ म भोट हाल्दैछु है अनि पहिलोपटक भोट हाल्दाखेरि उत्तिकै उत्सुकता है पहिलो पटक मतदान गर्न तयार भएर बसेकाहरू आफ्नो मत बदर नहोस् भनेर समेत सचेत छन् किनकि मतदान गर्ने भन्नेबारे धेरैले अभिभावकबाट जानकारी लिएका छन् कतिपयले निर्वाचन आयोगले गरेको प्रचारबाट थाहा पाएका छन् मेन भनेको आफ्नो जुन पारिवारिक दबावमा भन्दा पनि आफूले नै जुन पार्टीले गर्न सक्छ अथवा देश देशमा नेतृत्व गर्न सक्छ देशको लागि सही कानुन बनाउन सक्छ त्यसको लागि भोट हाल्ने भनेर म उत्साहित भएको छु र अरूलाई पनि म त्यही सजेस्ट गर्न चाहन्छु योभन्दा अगाडि एक्सपिरियन्स छैन अब जस फर्स्ट एक्सपिरियन्स हुन्छ भोटको जस अब एउटा देशको नागरिक भइसक्यो अब भोट फेरि एकदमै खुसी लाग्छ भनौँ त्यसो त पहिलो पटक मतदान गर्ने मात्र नभएर दोस्रो पटक पनि मतदान गर्नेहरू पनि उत्साहित नै छन् किनकि गत स्थानीय तह निर्वाचनमा एउटा मात्र मतपत्रमा मतदान गरेकाहरूले यसपटक चारवटा मतपत्र पाउने भएका छन् छाप लाएर आफ्नो मन परेको कुन चाहिँ उम्मेद्वार राम्रो छ भनेर रा, सोचेर हाल्दाखेरि निकै अनुभवपूर्ण भएको थियो यसपटकको निर्वाचनमा एक करोड उनासी लाख अठासी हजार पाँच सय सत्तरी मतदाता छन् तीमध्ये तीन लाख नया हुन् निर्वाचन आयोगका अनुसार गएको पाँच वर्षमा लाख लाखभन्दा बढी मतदाता थपिएका छन् कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा किरण अधिकारी काठमाडौँ